भने अर्को प्रडक्ट छ नोनी। अब नोनी के हो भन्ने कुरा त तपाईँले बायाँपट्टि देखिरहनु भएको छ, यसो कहिलेकाहीँ बायाँपट्टि भने हामीलाई यसो जुम गरेर हेर्न सक्नुहुनेछ अझै है, यो के हो के हो भनेर तपाईँले स्पष्ट थाहा पाउन सक्नुहुनेछ। लेफ्ट ह्यान्डमा एउटा फल दिएको छ, त्यो यही फल नै वास्तवमा नोनी हो, यही फलको नाम नै नोनी हो, ठिक छ। अब तर यो यो फल चाहिँ विशेष एकदम गर्मी इलाकामा पाइने भएको कारणले, जस्तो दक्षिण भारत अथवा फिलिपिन्स एकदम गर्मी इलाकाहरूमा यसको उत्पादन हुन्छ, त्यहीँबाट नै यसलाई इम्पोर्ट गरिन्छ प्राय प्राय, ठिक छ। अब नोनीको वैज्ञानिक नाम भनेको मोरिन्डा सिट्रोफोलिया हो, मोरिन्डा सिट्रोफोलिया, मोरिन्डा सिट्रोफोलिया। कहिलेकाहीँ तपाईँले उच्चारण गर्नुभयो भने, एक दुईपटक यसो उच्चारण गर्नुभयो भने सहिलै हुन्छ, ठिक छ। सामान्यतया नोनीलाई अब कयौँलाई अब यो खाने कि नखाने अथवा कहिलेदेखि प्रचलनमा होला भन्ने जस्तो लाग्छ, धेरै पुरानो भइसक्यो। अहिले 1953 यसको शोध सुरु भएको थियो, अहिले 2024 मतलब लगभग 70 वर्ष हुन लागिसक्यो यसको शोध सुरु भएको, मतलब यसको प्रयोग सुरु भएको। किनकि 1953 बायोकेमिस्ट डाक्टर राल्फ हेनिकीले यस फलको बारेमा पहिला शोध सुरु गरेका थिए, होइन। किनकि शोधमा यो पाइयो कि नोनीमा जेरोनाइन नामको अल्कालाइड प्रचुर मात्रामा पाइन्छ, एक विशेष तत्त्व। हुन त तपाईँले भिडियोमा हेर्नु पनि भएको होला, त्यसमा प्रो जिरो नाइन जिरो नाइनेज भनेर अरू पनि तत्त्व छ, मुख्यतया तिन, त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ जेरो नाइनलाई मानिन्छ, जेरो नाइन। ध्यान राख्नु, यो शब्दहरू पनि याद गर्नु होला। नोनी महत्त्वपूर्ण यो कारणले छ कि यसमा जेरो नाइन नामक अल्कालाइड अथवा तत्त्व भन्दा हुन्छ, यो अलिकति अप्ठ्यारो लाग्छ भने तत्त्व भन्दा हुन्छ, जेरो नाइन नामको विशेष तत्त्व पाइन्छ, जसको कारणले नोनी यति महत्त्वपूर्ण छ अथवा नोनीको प्रयोग यति धेरै पाइन्छ, होइन। अब यसले के काम गर्छ, यो जेरो नाइनले एक एक कोशिकाहरूको सेल्स, होइन, हाम्रो शरीरको सबैभन्दा बेस भनेको, सबैभन्दा सानो चिज भनेको के हो, कोशिका हो, सेल्स हो। त एक एक सेल्सको मुखलाई यसले खोलिदिने भयो, किनकि हामीले खाएका जति पनि खानेकुराहरू छ त्यो अल्टिमेटली कोशिकाहरूमा, कोशिकाहरूको माध्यमबाट नै त्यो शरीरलाई पुग्ने हो, शरीरमा ग्रहण हुने हो, होइन। केरिमेट नगर्नु है, यो के अरे आवश्यकता पर्यो भने भिडियोमा पनि हाल्नुपर्ने हुन्छ। सो एक मिनट, ल अब तपाईँहरूको लेख्ने पढ्ने बन्द गरिदिएँ मैले, ओके। सो कोशिकाहरूको काम भनेको हामीले कुनै पनि स्रोतबाट, चाहे सप्लिमेन्ट्सको माध्यमबाट, चाहे तपाईँले खानाको माध्यमबाट, जे सुकेको माध्यमबाट पनि तपाईँले जे पनि पोषक तत्त्वहरू ग्रहण गर्नुहुन्छ, पोषक तत्त्व भन्नाले मोस्टली यसमा मिनरल, भिटामिन्स, फाइटोन्युट्रियन्स, एन्टिअक्सिडेन्ट्स, एमिनो एसिड्स, यसको लागि भनिन्छ, होइन। किनकि हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि एक त मिनरल्स अनि भिटामिन्स, यो दुईटा चिजको निकै नै महत्त्वपूर्ण काम हुन्छ भने, शरीरमा हत्तपत्त रोग नलागोस् त्यसको लागि एन्टिअक्सिडेन्ट्सको पनि निकै नै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ, ठिक छ। त यो कोशिकाको काम भनेको यो जति पनि महत्त्वपूर्ण मिनरल भिटामिन्सहरू छ, एन्टिअक्सिडेन्ट्सहरू छ, यसलाई ग्रहण गरेर जुन जुन अङ्गलाई चाहिने हो त्यो त्यो अङ्गमा पुर्याउनको लागि यसले मद्दत गर्ने हो, होइन। जसो अधिकांश नर्मल्ली के हुन्छ भने, नर्मल्ली सामान्यतया अधिकांश व्यक्तिहरूको शरीरको एक एक कोशिकाहरू, जति पनि अधिकांश कोशिकाहरूको मुख चाहिँ बन्द भएको हुन्छ। जस्तो हाम्रो फोक्सोमा पनि, फोक्सोमा कयौँ सानातिना एल्बोलिजहरू हुन्छ, बेलुन्स भन्छ त्यसलाई, सानातिना बेलुन्सहरू, एल्बोलिज भन्छ त्यसलाई। त त्यो बेलुन्सहरू यदि 100% सबैभित्र यदि अक्सिजन पुर्याउन सक्यौँ भने हाम्रो स्वास्थ्य अलग लेभलमा जान सक्छ। अब यो नयाँ टपिक्स हो तर ध्यान राखे राम्रो हुन्छ, होइन। जस्तो हामीले दमको समस्यामा नोनीलाई दिन्छौँ, त्यसमा केही न केही यसको पनि एउटा भूमिका हुन्छ, होइन। त यदि हामीले फोक्सोमा भएको एक एक बेलुन्सभित्र जति पुरै 100% यदि तपाईँले अक्सिजन पुर्याउन सक्नुभयो भने तपाईँको रगत त्यति नै धेरै मात्रामा
सफा हुन्छ, अनि जति धेरै रगत सफा भयो, प्योर भयो, त्यति नै प्योर रगत पुरै बडीमा सप्लाई हुन्छ, अनि जति प्योर ब्लड पुरै बडीमा सप्लाई हुन्छ त्यति नै तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। सिम्पल यो सिद्धान्त हो। बाबा रामदेव अनुलोम विलोम प्राणायाम गराएर आज पुरा दुनियाँमा हिट छन् अनि 10,000 करोडको साम्राज्य खडा गर्न सफल भएका छन् है। त हर व्यक्ति चाहे जुन रोगी भए पनि उनले के गर्छन् प्राय प्राय कि प्राणायाममा जोड दिन्छन्। प्राणायामको माध्यमबाट गहिरो श्वास प्रश्वासको माध्यमबाट एक एक फोक्सोमा अक्सिजन म्याक्सिमम भर्ने कोसिस गराउँछन् होइन। त्यसो गर्दाखेरि बिस्तारै बिस्तारै कयौँ समस्याहरूबाट हामी बस्न सक्छौँ। हो सेम चिज नोनीमा उपलब्ध जुन 0.9 छ त्यसले पनि हाम्रो एक एक कोशिकाहरूको मुखलाई म्याक्सिमम मात्रामा खोलिदिन्छ अनि त्यसपछि खानपानमा भएको जति पनि मिनरल भिटामिन्सहरू सहज रूपमा हाम्रो शरीरले अथवा जुन जुन अङ्गलाई जुन जुन प्रकारका मिनरल भिटामिन्सहरू चाहिन्छ त्यो त्यो अङ्गमा सप्लाई हुने गर्छ। त्यो कारणले पनि नोनी निकै नै महत्त्वपूर्ण छ। अब यो यति महत्त्वपूर्ण छ कि तपाईँले यहाँनिर हरियो अक्षरमा एउटा लेखिरहेछ, तपाईँले चाहे त अलिकति जुम गरेर हेर्न सक्नुहुनेछ कि पूर्व भारतीय प्रेजिडेन्ट राष्ट्रपति तथा वैज्ञानिक डाक्टर एपीजे अब्दुल कलामले यो फलको उपयोगितामाथि शोध ग्रन्थ समेत लेखेका छन्। अब यति ठुलो वैज्ञानिक, सानोतिनो वैज्ञानिक होइन, मिसाइल म्यानको रूपमा चिनिन्छ होइन, भारतलाई आज परमाणु शक्ति बनाउन सफल यिनकै हात छ। त यति ठुलो वैज्ञानिक अथवा यति ठुलो देशको राष्ट्रपति समेत, सफल राष्ट्रपति समेत बनेका व्यक्तिले पनि यसमा केही इन्ट्रेस्ट देखाएका छन्, मतलब केही न केही यसको महत्त्व त हुने नै भयो होइन। त्यसो नोनी यस अर्थ पनि हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ। अब यो कहिलाई फल नै खान पाए हुन्थ्यो जस्तो लाग्छ होला। अब फल एक त 12 महिना हुँदैन, अनि अर्को कुरो तपाईँले रेगुलर खान सक्नुहुन्न। र त्यो कारणले फलको जुन यो एक्सट्र्याक्ट छ, त्यो एक्सट्र्याक्ट एक्सट्र्याक्ट मतलब सत्व क्याप्सुल, क्याप्सुलभित्र कयौँलाई यो क्याप्सुल खानलाई पनि बडो बोर लाग्छ है, अरे यो क्याप्सुलले बा के गर्ने हो भित्र जस्तो लाग्छ। अथवा यो क्याप्सुल किन बनायो, हामी डाइरेक्ट खान्छौँ नि बरु भन्ने जस्तो टाइप पनि हुन्छ। जस्तो जस्तो आँवलाको कुरा गर्दाखेरिमा एक त रेगुलर पनि पाउँदैन, अर्को कुरा बरु रेगुलर के अरे डाइरेक्टली नै हामी आँवला खान्छौँ भन्ने जस्तो हुन्छ। तर हुन्छ चाहिँ के भने कि हाम्रो सामान्यतया त्यसको स्वादको हिसाबले जति ग्रहण गर्न सक्छौँ त्यति हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व त्यतिले पुग्दैन, किनकि त्यो अमिलो हुन्छ अनि जस्तो पनि हुन्छ, जति भनेर पनि तपाईँले त्यति पर्याप्त रूपमा खान सक्नुहुन्न। तर त्यसैले तपाईँले क्याप्सुलको रूपमा दिन सक्नुहुन्छ भने मानौ एउटा क्याप्सुलभित्र 4-5 आम्लाको एक्सट्र्याक्ट त्योभित्र भएको हुन्छ, मतलब हाम्रो शरीरलाई चाहिने पर्याप्त पोषक तत्त्व हामीले क्याप्सुलको माध्यमबाट दिन सक्छौँ। अनि एक्सट्र्याक्सन भनेको के हो, सत्व भनेको के हो, कुनै पनि चिज छ त्यो चिजमा भएको गुण तत्त्व भनेको त्यसको सत्व हो। भन्नुभयो जस्तो कोदोबाट रक्सी पारिन्छ नि, धेरै कोदोबाट रक्सी पारिन्छ, के अरे 1 नम्बर 2 नम्बर 3 नम्बर 1 पानी 2 पानी 3 पानी भन्छ नि, हो यस्तै टाइपको होइन। त्यो त्यसको एक्सट्र्याक्ट मतलब त्यो त्यसको जुन निचोड छ त्यतातिर निकालिन्छ। त यसरी एक्सट्र्याक्टलाई निकालेर क्याप्सुलमा भरिएको छ, त्यो कारणले डाइरेक्ट हामीले खानुभन्दा पनि यसले प्रभावी तरिकाले काम गरेको हुन्छ अथवा पर्याप्त हाम्रो शरीरलाई चाहिने एक फिक्स डोज हामीले लिन सकेको छौँ। कहिलेकाहीँ कयौँ चिजहरू आवश्यकताभन्दा धेरै भयो भने पनि नुकसान गर्छ होइन। त्यो कारणले क्याप्सुलमा चाहिँ हाम्रो शरीरको लागि जति चाहिन्छ त्यति मात्रा त्यसमा निश्चित गरिएको हुन्छ। अनि अर्को कुरो, यसको जुन डोज छ, कसैलाई हामीले 3 पटक खाने भन्छौँ, कसैलाई 2 पटक खाने भन्छौँ, त यसको कारण पनि के हो कि पर्टिकुलर हामीले त्यति एमजी अथवा त्यति चिज लिइसकेपछि त्यो लगभग कति समयमा डाइजेस्ट हुन्छ अथवा कति समयमा त्यसले काम गर्छ भन्ने हिसाबले फेरि हाम्रो डोज पनि निर्धारण भएको हुन्छ होइन। त यसर्थ क्याप्सुलको रूपमा तपाईँलाई उपलब्ध यो छ। अब नोनीलाई सामान्यतया फाइदा त तपाईँले अगाडि देखिरहनु भएको छ, स्मरण शक्ति बढाउँछ, तनावबाट मुक्ति दिन्छ, ट्युमरलाई गलाउन मद्दत गर्छ। कहिले एकदम हामीले बार बार भने पनि भनिरह पनि रहेछौँ, सायद स्टोरीको रूपमा, टेस्टोमोनीको रूपमा, कैयौँलाई हामीले घुँडाको समस्याको लागि अथवा किनकि उमेर ढल्दै गइसकेपछि प्राय प्राय शरीरमा जकडन सुरु हुन्छ, हो त्यसको कारणले हामीले नुनी प्लस गरिदिएका हुन्छौँ, तर
काम चाहिँ अर्को भइरहेको हुन्छ, शरीरमा कहाँ कहाँ गाठा गुठी भएको हुन्छ, त्यो गाठा गुठीहरू सर्ट सुट निस्केको हुन्छ, बिल्कुल गलेको हुन्छ। त्यो यस्तो हामीले कैयौँ इक्जाम्पलहरू मतलब जोइन्ट्सको लागि भनेर दिउँ, जोइन्टको समस्याको लागि भनेर दिउँ, तर ट्युमर पनि अथवा शरीरमा भएका गाँठा गुठी पनि त्यसले गलाइदियो। त यस्तो कैयौँ उदाहरणहरू तपाईँले टेस्टोमनीको माध्यमबाट पनि देख्नु भएको होला, ठिक छ। तसो त नोनीलाई यदि हामीले टाइम टु टाइम प्रयोग गऱ्यौँ भने जाने अन्जानेमा शरीरमा हुने जति पनि गाँठा गुठी, त्यसलाई ट्युमर भनिन्छ। ट्युमर ट्युमर भनेको के हो? त्यो गाँठा गुठी भनेको फेरि के हो भने शरीरमा नचाहिने तत्त्वहरू, अब त्यसलाई फ्री रेडिकल्स भन्छन्, शरीरमा जुन एक चयापचय पद्धति भन्छ नि प्रोसेस, यसलाई मेटाबोलिक सिस्टम भन्छ, चयापचयको क्रममा मतलब एक एक कोशिकाहरूले पनि आफआफ्नो काम गरिरह हुन्छन्, पचाउने अचाउने सबै काम गरिरह हुन्छ नि, त यो प्रोसेसमा शरीरलाई नचाहिने जुन तत्त्वहरू छ त्यो पर्टिकुलर कुनै एरियामा गएर थुप्रिँदै जान्छ, होइन, थुप्रिँदै जान्छ थुप्रिँदै जान्छ, अनि त्यो थुप्रेर अब किनकि त्यो नचाहिनु चिज एक ठाउँ थुप्रियो भने त त्यसले त बिस्तारै बिस्तारै नोक्सान गर्न सक्छ। त्यो यसरी त्यो बढ्दै जाने थुप्रिँदै जाने अनि त्यसैमा त्यो शक्त हुँदै जाने हो, त्यस्तै गरेर पछि फेरि त्यसले एउटा क्यान्सरको पनि रूप लिन्छ। क्यान्सर भनेको के हो? शरीरमा बिग्रिएको कोशिका नै वास्तवमा क्यान्सर हो। क्यान्सर भने अरू केही पनि होइन, कोशिकाहरू बिग्रिनु नै क्यान्सर हो। जस्तो तपाईँलाई स्पुना प्रयोग गर्नुभयो भने क्यान्सरको जोखिमबाट बचिन्छ, नोनीलाई पनि प्रयोग गर्नुभयो भने क्यान्सरको जोखिमबाट बचिन्छ, किनकि यसमा डेम्नोक्यान्थल छ के भन्छौँ नि हामीले, किनकि यो जति पनि हामीले प्रयोग गर्छौँ, चाहे स्पुना लिनुहुन्छ चाहे नोनी लिनुहुन्छ, जति पनि जस्तो हाई एन्टी अक्सिडेन्ट कुनै पनि प्रोडक्ट्सहरू लिन्छौँ हामीले, त यसले के गर्छ त मेटाबोलिक सिस्टममा चयापचय जुन प्रणाली छ, यो प्रणालीमा जुन चिज शरीरलाई चाहिने त्यो चाहिँ भित्र भित्र राखिदिने, टार्गेटेड एरियामा पठाइदिने, जुन चिज शरीरलाई चाहिँदैन अनावश्यक छ त्यसलाई चाहिँ कुनै न कुनै माध्यमबाट निकाल्ने निकाल्ने माध्यम कैयौँ छन्। पसिनाको माध्यमबाट निक्लिन्छ, कसैलाई सानातिन कहिले काहीँ घाउ भए पनि निक्लिन्छ, कसै मतलब दिसा पिसाबबाट पनि निक्लिन्छ, श्वास प्रश्वास प्रश्वासबाट पनि निक्लिन्छ, कैयौँ तरिकाहरूबाट यो सबै चिजहरू निक्लिरहेका हुन्छन्। कहिलेकाहीँ हामीलाई अचानक यस्तो एलर्जिक रियाक्सनहरू भएको हुन्छ, त्यति बेला पनि त्यो भित्रको त्यो समस्याहरू निक्लिनु खोजेको, तर हामी चाहिँ आत्तेर फेरि दबाईले त्यसलाई दबाइदिने कोसिस गर्छौँ, होइन। त्यसो तर हामीले यो जति पनि सप्लिमेन्ट्स प्रयोग गर्छौँ त यो सप्लिमेन्ट्सले के गर्छ कि त्यसरी शरीरभित्र जम्ने विजातीय तत्त्वहरू अथवा फ्री रेडिकल्सहरूलाई तुरन्त नै शरीरबाट बाहिर निकालिदिइरहन्छ निकालिदिइरहन्छ, त्यो कारणले त्यस्तो गाँठागुठी ट्युमर्सहरू बन्ने सम्भावना भएन। त यसरी गाँठागुठी ट्युमर्सहरू नबनिसकेपछि तपाईँलाई फेरि क्यान्सरको पनि जोखिम भएन। सिम्पल भनेको यही हो कारण। भनेपछि अब तपाईँले यो पनि बुझ्नुभयो क्यान्सर भने के हो रे? क्यान्सर भनेको तपाईँ हाम्रो शरीरभित्र बिग्रेका सेलहरू एक ठाउँमा जमा हुँदै जानु र उनीहरूले आफ्नो एक सङ्गठन बनाएर बढ्न थाल्नु, होइन, एक संस्थाभित्र पनि हुन्छ नि, कसैले हडताल गर्न थाल्छन्, उनीहरूसँग बिस्तारै बिस्तारै मिल्दै जान्छन्, अब त्यो प्रति के अरे विद्रोहीको साथमा अरूहरू पनि मिल्दै गयो भने भयानक हुँदै जान्छ फेरि मामला, अफ्रिकाहरूमा जस्तो भइरहेको हुन्छ अहिले गृहयुद्ध भए जस्तै, होइन, त्यो सेम यस्तै टाइपको हो। त एक बिग्रिएका सेल्सहरू बिस्तारै बिस्तारै पर्टिकुलर एक ठाउँमा जमा हुँदै जान्छन् जमा हुँदै जान्छन्, त्यो बिग्रिएका सेलहरू पनि बिस्तारै बिस्तारै एक्टिभिटी बढाउन थाल्छ, अनि फेरि क्यान्सरको रूप लिन थाल्छ। सिम्पल यही हो। त्यसो त नोनीले हामीले टाइम टु टाइम प्रयोग गर्दाखेरिमा ट्युमर्स बन्न दिँदैन, छ भने पनि त्यसलाई गलाइदिन्छ, जसको कारणले फेरि हामीलाई क्यान्सरको जोखिम पनि हुँदैन, होइन। विषाणुहरू विरुद्ध सुरक्षा प्रदान गर्छ, शरीरमा खानलाई अवशोषण गर्छ, यसको बारेमा त हामीले चर्चा गरेको गरेकै छौँ, केही फरक परेन। अनि श्वास सम्बन्धी समस्यामा जस्तै अस्थमा मतलब दमको समस्यामा यो राम्रो मानिन्छ, एक त किनकि यो अलिकति गर्म प्रकृतिकै हुन्छ, त्यो कारणले पनि दमको समस्यामा चिसोबाट बस्नुपर्ने हुन्छ, त डेफिनेटली उनीहरूलाई राम्रो पनि हुन्छ। मैले अर्को भनिसकेँ, जेरोनाइन भएको कारणले पनि यसले धेरै नै फाइदा गर्छ। तपाईँको यही समस्यामा तपाईँले स्पुना पनि दिँदा राम्रो हुन्छ, किनकि शरीर के अरे फोक्सोभित्र अक्सिजन धेरैभन्दा धेरै ग्रहण गर्नको लागि स्पुनाले पनि मद्दत गरेको हुन्छ, ठिक छ। त्यस्तै गठियावात मतलब सन्धिवात पनि भन्छ, होइन, जोर जोर जोर्नीको दुखाइ, जोर्नीमा जुन प्रब्लम्सहरू हुन्छ समस्याहरू हुन्छ त्यसलाई गठियावात अथवा सन्धिवात भन्छ, यसको दुखाइमा पनि यो उपयोगी हुन्छ। अब यतिकै पनि किनकि नोनीलाई हामीले
भनिन्छ सामान्यतः 30-40 कट्दै गएपछि त्यत्तिकै पनि जोर्नीहरूमा समस्या बढ्दै गएको हुन्छ, होइन? मतलब शरीरमा स्टिफनेस बढ्ने, मतलब अलिकति ककर्केको जस्तो टाइपको हुने, जोइन्ट्सहरू प्रपरली जस्तो केटीकेटीमा जुन प्रकारको जस्तो प्रकारको फ्लेक्सिबिलिटी हुन्छ, लचकदार हुन्छ, त्यो प्रकारको लचकता नहुने, त्यस्तो प्रकारको उमेर ढल्दै जाँदाखेरि हुँदै जान्छ। तर नुनीले तपाईँले प्रयोग गर्नुभयो भने त यसले के गर्छ, त्यसलाई पनि फ्लेक्सिबल बनाउने काम गर्छ। त्यस्तै चिनी रोगमा पनि उच्च रक्तचाप, माइग्रेन, किनकि यसको उपचारै हुँदैन, यो सबै चिजको उपचारै हुँदैन, यसमा पनि यो निकै नै महत्त्वपूर्ण हुन्छ। अपच, कब्ज, दाँतको दुखाइ, गिजाको दुखाइमा, अनियमित महिनावारी, सोराइसिस, अन्य छाला रोग, बाँझोपन अनि इन्फर्टिलिटीको समस्या। इन्फर्टिलिटीको समस्यामा एक त सिधा सिधा यसले काम गर्ने भनेको त्यही 09 को कारणले पनि हो, किनकि इन्फर्टिलिटी, बाँझोपनको समस्या भनेको हाम्रो शरीरमा पर्टिकुलर हार्मोनल डिसब्यालेन्स पनि भएको हुन्छ, अनि शरीरले त्यो चाहिने चिज ग्रहण पनि प्रपरली गरेको हुँदैन, त्यो कारणले पनि यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। ठिक छ, त हो, त्यो कारणले तपाईँले यदि नोनीलाई एकदम सही तरिकाले प्रयोग गर्नुभयो भने, सही तरिका भनेको मतलब यही हो कि बिहान बेलुका 2 पटक कमसेकम दिनमा 1 अथवा 2 क्याप्सुल, सुरुवातमा एक एक नै लिनु, जसको शरीर चाहिँ अलिकति गरम प्रकृतिको छ उसले एक एक नै लिनु पछिसम्म पनि, अनि जसको चाहिँ अलिकति सर्दी ठन्डी प्रकृतिको छ उसले 2-2 लिँदा पनि त्यस्तो केही फरक पर्दैन। ठिक छ, त यसरी दिनमा 1 अथवा 2 खाना खानुभन्दा आधा घन्टा पहिले, कमसेकम आधा घन्टा पहिले, 45 मिनट पहिला लिनुभयो पनि भयो, आधा घन्टा पहिले लिनुभयो पनि भयो, केही फरक परेन। धेरै एकदम 2 घन्टा 3 घन्टा पहिले खाएर पनि भएन, किनकि कोशिकाले मुख खोलेर बसिरहेको थियो, तपाईँले केही पनि दिनुभएन, ऊ बिचरा फेरि मुख बन्द गर्छ, काम भएन, होइन? त ठिक्क आधा 1 घन्टासम्म कम्प्रोमाइज छ, होइन? किनकि आधा 1 घन्टा पहिले तपाईँले लिनुहुन्छ भने त ठिक्क त्यो कोशिकाहरूको मुख अटोमेटिक ओपन भइरहेको हुन्छ, हो, त्यति बेला फेरि तपाईँले त्यसपछि केही खानुभयो भने, किनकि यसले भित्र शरीरमा गएर एक एक टार्गेटेड एरियामा गएर काम गर्नलाई पनि त समय लाग्छ, हो, त्यो कारणले यस्तो भनिएको हो। ठिक छ, त 1 अथवा 2 क्याप्सुल तपाईँले यसलाई लिन सक्नुहुन्छ। अब कसले नलिने भन्ने सवालमा हुन त तपाईँहरूलाई थाहा छँदैछ, यसमा पोटेसियमको मात्रा धेरै हुने भएको कारणले जसको किडनीमा धेरै समस्या छ, अब नर्मल्ली छ त त्यस्तो केही फरक परेन, हल्का फुल्का त त्यस्तो केही हुँदैन, तर जसको किडनीमा निकै नै समस्या छ, डायलिसिसको स्थिति छ, सिभियर किडनी प्यासेज भन्छ त्यसलाई, होइन, त्यस्तो प्रकारको समस्याहरू छ भने त्यति बेला चाहिँ नोनीलाई नदिनु होला। ठिक छ, त बाँकी अन्य अन्य कुनै पनि समस्याहरूमा तपाईँले नुनीलाई प्लस गरेर दिन सक्नुहुन्छ। प्रायः प्रायः तपाईँले कुनै पनि समस्यामा देख्नु पनि भएको होला, प्रायः प्रायः हामीले नुनीलाई प्लस गरेरै दिएका हुन्छौँ। बस एकाध जुन दिन हुन्न भनेर भनिएको छ, यसको अलावा अन्य प्रायः प्रायः कुनै पनि समस्याहरूमा पनि हामीले नुनीलाई प्लस गर्छौँ, किनकि कारण यही हो कि पहिला यो खाइन्छ, पछि हामीले अरू पनि सप्लिमेन्ट्स दिएका हुन्छौँ, त्यो सप्लिमेन्ट्सले पनि प्रपरली काम गरोस् भनेर पनि हामीले प्रायः प्रायः नुनीलाई दिएका हुन्छौँ। के तपाईँले जुन खाना खाएपछि खानाको लागि दिने जुन सप्लिमेन्ट्स छ, त्यो सप्लिमेन्ट्सले पनि प्रपरली काम गरोस् र तपाईँको खानामा भएको पनि सबै चिजहरू प्रपरली शरीरभित्र पसोस्, शरीरले ग्रहण गरोस् भनेर पनि तपाईँले तपाईँलाई नुनीलाई चाहिँ प्लस गरिएको हुन्छ। नुनीलाई प्रायः प्रायः हर समस्यामा हामीले एड गर्नुको मुख्य कारण चाहिँ यही हो, है? अब फेरि पनि म त्यही भन्छु, कसै कसैको जुन गर्मी प्रकृतिको शरीर छ भने नुनी खाँदाखेरि कहिलेकाहीँ के अरे पिम्पल्सहरू आउने, डन्डी फोरहरू आउने, है, कहीँ न कहीँ यस्तो आउने, त्यस्तो हुन्छ, है, ध्यान राख्नुलाई। त्यस्तो भयो भने त्यति अप्ठ्यारो मान्नु पर्दैन, सिङ्गल डोज गरिदिनु बरु, केही फरक पर्दैन। गरम प्रकृतिको शरीरमा कहिलेकाहीँ त्यस्तो हुन्छ, होइन, तपाईँको अधिकांश यो डन्डी फोरहरू, यस्तो यस्तो पिम्पल्सहरू प्रायः प्रायः पेटको गर्मीको कारणले पनि भएको हुन्छ, है, त त्यस त्यो कारणले त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति त्यस्तो भयो भने आत्तिनु पर्दैन, त्यसको कारणले हो डोज कम गर्दाखेरिमा पनि दुई टाइमको सट्टा एक टाइम लिँदाखेरि पनि त्यो कभर भइहाल्छ, अथवा अलिकति पानी धेरै पिउनु पर्यो, यो चिजलाई तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। ठिक छ, अब यो रह्यो नुनी, अब यसको समय ठ्याक्कै सकिन लागिसके जस्तो छ, 9 मिनट हामीसँग बचेको रहेछ, त आज यसको बारेमा यति नै जानकारी लिउँ।